मुर्रा भैँसीको प्रसङ्गले प्रतिनिधि सभामा तनाव। सत्ता र प्रतिपक्षका सांसदले मिलेर देखाए रमिता। प्रधानमन्त्रीलाई नेकपा एमालेका सांसदको प्रश्न। 10 वर्ष युद्ध कतै भारतकै इसारामा त भएको होइन। रवि लामिछानेको चेतावनी। सदनमा सत्तापक्षले दादागिरी नदेखाओस्। सांसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्री प्रचण्डले भने सीमा समस्या समाधान गर्न भारतका प्रधानमन्त्री तयार रहेका छन्। सांसदमा अमरेश कुमारको प्रश्न। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने तत्कालीन राष्ट्रपतिलाई कस्तो कारबाही हुँदैछ? नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 जना सरकारी वकिलको बहस सकियो। के भयो त्यसबारे सम्पूर्ण जानकारी। हिन्दू राष्ट्रबारे मोदीसँग कुरै नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डलाई अब काँध हालेर हिँड्न नसकिने नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेको दाबी। प्रधानमन्त्रीको भारत भ्रमणमा भाइको सम्मानले मुलुकको शिर निहुरिएको ज्ञानेन्द्र शाहीको टिप्पणी। विपन्नलाई 10% सय निशुल्क नगर्ने अस्पताललाई कारवाही गर्ने स्वास्थ्य मन्त्री बस्नेतको निर्णय। सर्वोच्च अदालतको आदेश विरुद्ध वीरगन्जमा भीषण प्रदर्शन। रवि लामिछानेको तस्बिर पनि जलाइयो। मुर्रा जातका रागा ल्याउने सम्झौता 7 वर्ष अगाडि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दाबी। राजेन्द्र लिङदेलले प्रधानमन्त्री प्रचण्डलाई भने सांसदलाई उल्लु बनाउन पाइँदैन। पाल्पामा जीव दुर्घटना 4 जनाको मृत्यु, कयौं भयो घाइते। प्रधानमन्त्रीको स्पष्टीकरण। भारत भ्रमणमा हिन्दू धर्म र राजाको बारेमा एक शब्द पनि उच्चारण भएन। र सङ्कटमा नेकपा एमाले नेतृत्वको कोशी सरकार समर्थन फिर्ता लिने माओवादी केन्द्रको तयारी। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार यी 12 जना, कोही भारतमा कोही अमेरिकामा। प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न। मोदीसँग भेटमा छोरीलाई किन लगेको? सर्वोच्च अदालतको आदेशसँगै तातियो मधेस। जनकपुर धाममा प्रदर्शनकारीमाथि प्रहरीको लाठी। सेयर बजारमा टिकेन उत्साह, धुरो अङ्कले नेप्से घट्यो। पूर्व राष्ट्रपतिको बचाउमा केपी शर्मा ओलीले भने सदनमा भाषण गरेर प्रधानमन्त्रीले पूर्व राष्ट्रपतिको बिचल्ली पारिदिनुभयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, भारतबाट ल्याइएको मुर्रा भैँसीको प्रसङ्गले नेपालको प्रतिनिधि सभामा तनावग्रस्त भएको छ। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू मिलेर रमिता देखाएका छन्। मुर्रा भैँसी देशभर चर्चामा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निशाना बनाएर सुरु भएको यो चर्चाले सोमबार प्रतिनिधि सभाको बैठकमा पनि हङ्गामा मच्चाएको छ। भारतबाट प्रधानमन्त्री भैँसी चढेर आएको भनाइले आपत्ति जनाइएको छ। नियम आपत्ति र बहससँगै उत्पन्न गराउँदा प्रतिनिधि सभा बैठकमा केही बेर तमासा नै भएको छ। दर्शकबिन, आफ्नो भारत भ्रमणको बारेमा उठेका सवालहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबारको प्रतिनिधि सभा बैठकमा जवाब दिएका हुन्। उनले तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणलाई उपलब्धिहीन बनाउन खोजिरहेको गुनासो गर्दै भैँसीमा चढेर आएको भन्दै मजाक पनि बनाइएको बताएका हुन्। उनले भने राम्रो काम गर्दा पनि जस दिएन, तर्क कुतर्क गरेर आफ्नो भारत भ्रमणको उपलब्धिलाई छायामा पारियो, भैँसी चढेर आएको भनेर मजाक पनि बनाइयो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमण पूरा गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भैँसी चढेर स्वदेश फर्किएको बताएपछि सांसदमा हङ्गामा नै भएको थियो। रासपाका सांसद खनालले भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट आउँदा पोखरा विमानस्थलमा अवतरण गर्नुभयो होला। उनले भनेको त भैँसी चढेर आउनु भएछ भनेका हुन्। खनालको भनाइप्रति माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति जनाएका हुन्। उनले अमर्यादित शब्द रेकर्डबाट हटाउन माग गरेका छन्। यसपछि नेकपा एमाले सहितका सांसदहरू उठेर विरोध जनाएका हुन्। यसअघि सत्तापक्ष
पक्ष र प्रतिपक्षी सांसदहरूले एक अर्का विरुद्ध हुटिङको शैलीमा प्रस्तुत भएका थिए। दर्शक महानुभावहरू, नेपाली जनताहरूको खुन पसिनाबाट यिनीहरूले तलब खाइरहेको अवस्थामा नेपाली जनताका दुःख पीडाका कुरा काहुन यिनीहरूले राजनीतिक सांसदमै गरेको भनेर यति बेला निकै चर्को आलोचना समेत भएको छ। यसपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आए भन्ने शब्द रेकर्डबाट हटाउन संसदीय सचिवालयलाई निर्देशन दिएका छन्। यसपछि सत्तापक्षका सांसदले टेबल ठोकेर स्वागत गरे भने प्रतिपक्षी सांसद ले आपत्ति जनाएका हुन्। यस लगत्तै नेकपा एमालेका सांसद रघुजी पन्त र राष्ट्रपाका सांसद रवि लामिछानेले कड़ा प्रतिवाद गरेका हुन्। उनले भने भैँसी चढेर आएको कुरा पहिला प्रधानमन्त्रीले गर्नुभएको हो, सांसदको रेकर्डबाट हटाउने हो भने उहाँले बोलेको पनि हटाउनु पर्यो। भारत भ्रमणका विषयमा प्रधानमन्त्री डिप्लोमेसी प्रेसरमा परेका थिए। अजित डेभललाई भेटेपछि यति गर्नुहोस् भन्दै बिजुली सम्झौता पनि हुँदैन भनेपछि प्रधानमन्त्रीले दबावमा आएर कालापानीसँग बङ्गलादेशको बाटो साट्ने कुरा गरेका हुन् भनेर उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने प्रधानमन्त्री प्रचण्डले स्वयं आफैले भनेको शब्दलाई प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा सांसदले भन्दा त्यो रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो शब्द हटाउने भन्ने भयो भने प्रधानमन्त्रीले बोलेका शब्द पनि हटाउँ, रवि लामिछानेले बताएका छन्। यो सत्ता पक्षको सदन होइन, प्रतिपक्षको सदन हो। त्यसैले प्रतिपक्षको उपस्थितिलाई प्रतिपक्षले दादागिरी देखाउन नखोजोस्। यस्तो संवेदनशील विषयमा कुरा गर्दा 30 सेकेन्ड 1 मिनटको समय दिएर यो सदनले मजाक गर्न खोजेको समेत उनले बताएका छन्। दर्शकबिन, यता भने सत्तापक्षले भारतसँग मुरर जातको रागो ल्याउने सहमति 7 वर्ष अगाडि नै भएको स्पष्टीकरण दिँदै प्रधानमन्त्री दाहालले बचाउ गर्दै आएको छन्। दर्शकबिन, यसपटक आउनु संयोग मात्र भए पनि प्रधानमन्त्री दाहाललाई मज्जक बनाएको आरोप पनि सत्तापक्षले लगाउँदै आएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमालेका सांसदले प्रश्न गर्दै 10 वर्षे जनयुद्ध कतै भारतकै इसारामा त भएको होइन भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले माओवादीले गरेको 10 वर्षे सशस्त्र द्वन्द्वबारे गम्भीर आशंका व्यक्त गरेका छन्। सोमबार आफ्नो भारत भ्रमणबारे जानकारी गराउन सांसदमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले सांसद सूर्यप्रसाद ढकालले 10 वर्षे सशस्त्र द्वन्द्वबारे प्रश्न गरेका हुन्। उनले 28 वर्ष अघि 40 बुँदे माग राखेर तत्कालीन माओवादीले सुरु गरेको हिंसात्मक युद्ध भारतकै इसारामा भएको हो भनी प्रश्न समेत गरेका छन्। तत्कालीन माओवादीले राखेका 40 बुँदा मध्ये 9 बुँदामा मागहरू भारतसँग रहेको स्मरण गराउँदै उनीहरूले ती मागहरू अहिलेको भारत भ्रमणमा नराख्नुको कारण सोधेका छन्। प्रधानमन्त्री भारत भ्रमणमा जाँदा ती आफैले आजभन्दा 28 वर्ष अगाडि राखेका बुँदाहरूका बारेमा किन छलफल गर्न सक्नु भएन, किन मुद्दा उठाउनु भएन। उनले भने यसले के प्रमाणित गर्दछ भने कतै भारतकै इसारामा 10 वर्ष युद्ध त भएको थिएन। उनले प्रश्न गर्दै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता भने सांसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा समस्या समाधान गर्न भारतका प्रधानमन्त्रीलाई आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपाल भारत बीचको सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गम्भीर ढङ्गले आग्रह गरेको बताएका छन्। सोमबार प्रतिनिधिसभा बैठकमा आफ्नो विचार दिने औपचारिक भारत भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले दुई मुलुकबीचको सीमा लगायत थाँती राखेका सबै समस्याहरूको समाधान गरिनेछ भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा सम्बन्धी हालसम्म स्पष्ट विचार राखेको पहिलो पटक भएको समेत प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले संयुक्त पत्रकार सम्मेलनमा दिएको सीमा सम्बन्धी समस्या समाधान गर्ने अभिव्यक्तिलाई आफूहरूले सकारात्मक अभिव्यक्तिको रूपमा लिएको पनि बताएका छन्। प्रधानमन्त्रीले आफूले भारतका प्रधानमन्त्री मोदीसँग गम्भीर रूपले सीमा समस्या समाधानका विषय कुराकानी गरेको जिकिर समेत गरेका छन्। भेटवार्तामा सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपले छलफल भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढङ्गले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाँती रहेका सबै समस्या समाधान गरिनेछ भनेर कुरा स्पष्ट राख्नु भएको छ। लामो समयपछि भारतका प्रधानमन्त्रीबाट सीमा सम्बन्धी विषयमा स्पष्ट विचार
सुधार आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले सीमा समस्या समाधानका लागि आफू गम्भीर भएर लागू पर्ने बताएको पनि सांसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्री दाहालले नेपाल राष्ट्रको बृहत हितलाई केन्द्रबिन्दु राखेर नेपाली नागरिकहरूले सहज ढङ्गले नागरिकता पाउन र आम नागरिकले नागरिकता प्राप्त नगरून् भन्ने सैद्धान्तिक विषयमा सबैको एकमत भएको समेत बताएका छन्। प्रधानमन्त्रीले नागरिकता विधेयकमा अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 मा सबैको सहमतिका आधारमा उक्त व्यवस्थापन गरिएको समेत उल्लेख गरेका छन्। यस सिद्धान्तमा कसैको विमति नभएको स्पष्टीकरण पारेका छन् भने जन्मका आधारमा नेपालीलाई नागरिकता दिन आमाको नाममा नागरिकता दिन र गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता दिन कानुन आवश्यक भएको उनको भनाइरहेको छ। जन्मसिद्ध नागरिक बुबा र आमा छोरा छोरी नागरिकता पाउनुपर्छ भन्नेमा सबै एकै ठाउँमा रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्रीको भनाइ छ, हामी विवाह गरी आउने महिलाका हकमा केही प्रक्रिया राख्नु पर्दछ भन्नेमा छौँ। विवादै नभएको विषयमा किन विवाद गराउन खोजिएको छ? नागरिकता नपाउने 12-15 लाख भइसके। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ल्याएको अध्यादेश र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ल्याएको विधेयक एउटै हो। अदालतमा भएको विषयलाई यहाँ किन विवाद गर्ने? अदालतको निर्णय सबैले मान्नुपर्छ, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले हालैको आफ्नो 4 दिने भारत भ्रमणका अवसरमा 7 दस्तावेजमा हस्ताक्षर भई आदान प्रदान भएको सांसदमा जानकारी गराएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 जना सरकारी वकिलको बहस सकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार सुरु भएको थुन्चेक बहस सोमबार पनि जारी छ। सुरुमा सरकारी वकिलको बहस गरेका छन्। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा भइरहेको बहसका लागि सरकारी वकिललाई 3 दिन र अभियुक्तका पक्षबाट बहस गर्ने वकिललाई 6 दिनको समय निर्धारण गरिएको छ। सरकारी वकिल जनक घिमिरे र सीताराम अर्यालको बहस सकिएको हो। घिमिरेको बहस आइतबारदेखि नै निरन्तरता हो भने अर्यालले नेपालीलाई झुक्क्याउन जायज यथा बेच्न बाध्य पारिएको, पैसा असुली गरेर बिचल्ली बिलाट पारेको भन्दै अभियुक्तमाथि माग बमोजिम सजाय हुनुपर्ने दाबी गरिएको थियो। यसैबीच उनलाई रोक्दै जिल्ला न्यायाधीश प्रेम प्रसाद नेउपानेले सोधे, नागरिकको दायित्व हुँदैन, हामी सबै कानुनले बाँधिएको छ। तपाईँ कुन व्यवसायी भएर जे पायो त्यही बोल्न पाउनुहुन्न, म जज भएर जे पायो त्यही लेख्न पाउँदिन। नागरिकको पनि कर्तव्य र दायित्व हुन्छ नि बताएका थिए। जवाफमा अर्यालले अनुसन्धान गर्न जारी दिएकाले नागरिकहरूले हक अधिकारको पालना गरेको बताएका छन्। त्यसअघि बहस गरेका घिमिरेले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू बालकृष्ण खाँ, टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, टेकनाथ रिजाल, इन्द्रजित राई, शमशेर मियालाई किन अभियोग लगाएको र सजाय मागदाबी गरेको भन्ने बारे प्रश्न पारेका थिए। उनले पृष्ठभूमि बढी बाँधेका थिए भने उनलाई न्यायाधीश नेउपानेले भूमिका नबाँधौँ, लामो भयो, दोहोरिँदा मिठास हुँदैन, केही फस्छ कि भनेर माछो आए गरे जस्तो गरेर बसिरहेका छौँ उनले बताएका छन्। दर्शकबिन अन्ततः 6 जना सरकारी वकिलले यो प्रकरणमा बहस गर्दैछन्। उनीहरूको बहस सकिएपछि अभियुक्त पक्षका वकिलहरूले बहस गर्नेछन्। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने वा धराउटीमा रिहाई गर्ने भन्ने निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री प्रचण्डलाई अब काँध हालेर हिँड्न नसकिने नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काँध हालेर हिँड्न नसक्ने बताएका हुन्। जेठ 17 गतेदेखि 21 गतेसम्मको 4 दिने भ्रमणलाई लिएर विपक्षी दलहरूले घेराबन्दी गरिरहेका बेला सत्तारूढ दलका नेताले अब प्रचण्डलाई बोक्न नसकिने बताएका हुन्। उनले प्रचण्डले छिमेकीहरूसँग प्रष्ट रूपमा कुरा राख्न नसकेको बताउँदै नेपाल र नेपालीको शिर उँचो हुने गरी कुरो नराखेको समेत जिकिर गरेका छन्। छिमेकी देशहरूसँग स्पष्ट रूपले आफ्नो देश हितमा कुरा गर्न नसक्ने र आफूलाई परेका मर्का उठाउन नसक्ने नेतृत्वलाई अब काँध हालेर हिँड्न सकिँदैन उनले भनेका छन्। भारत भ्रमणमा नेपाल र नेपालीहरूको शिर उच्च हुने गरी प्रधानमन्त्री र उहाँको प्रतिनिधि मण्डलको सामान्य संवाद गरेको पनि देखिएन। यो अत्यन्त खेदजनक रहेको नेपाली काङ्ग्रेसका नेताले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा भएको सम्मानले मुलुकको शिर निहुरिएको ज्ञानेन्द्र साईले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले भारत भ्रमणमा प्रधानमन्त्रीलाई कार्यालय सहयोगीको बराबर सम्मानले मुलुकको शिर निहुरिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र साईले प्रधानमन्त्रीको सम्मानमा देशको सम्मानसँग जोडिएको हुनाले भारतमा भएका गतिविधिहरू नेपालको शिर निहुराइएको भन्दै त्यसको जवाब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिनुपर्ने बताएका छन्। उनले भने प्रधानमन्त्री व्यक्ति हो कि यो राष्ट्रको कर्मचारी प्रमुख हो, प्रधानमन्त्रीको सम्मानमा यो देशको सम्मान जोडिएको छ। यदि व्यक्तिगत रूपमा भ्रमण जानु भएको हो भने हाम्रो आपत्ति छैन, तर देशको एउटा प्रधानमन्त्रीलाई कुनै देशको कार्यालय सहयोगीको बराबर तपाईँको सम्मानले आज मुलुकको शिर निहुरिएको छ। यसको जवाब प्रधानमन्त्रीले सांसदमा दिनुपर्दछ, किनभने यो मुलुकको कुरा हो, उनले बताएका छन्। सांसद साईले भारत भ्रमण भन्दा अगाडि विधेयक प्रमाणीकरण गर्न के आपत्ति आयो भनेर प्रश्न गर्दै नागरिकता विधेयक प्रमाणीकरण गर्दा प्रधानमन्त्रीलाई राष्ट्रपति न्यायाधीश जस्तो लाग्यो हो कि भन्दै जवाफ समेत उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको आदेश विरुद्ध वीरगन्जमा प्रदर्शन भएको छ। रवि लामिछानेको तस्बिर जलाइएको छ। नागरिकता विहीन नागरिक सङ्घर्ष समिति वीरगन्जले जन्मसिद्ध नागरिकताका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने तथा आमाको नामबाट नागरिकता दिनुपर्ने माग गर्दै वीरगन्जमा विरोध प्रदर्शन भएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विरोधमा 1 घण्टासम्म जम्मा भएका सङ्घर्ष समितिका युवाहरूको समूहले नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश आफूहरू थप पीडामा परेको नागरिकता विहीन नागरिक सङ्घर्ष समिति विराजका अध्यक्ष विवेक रुनियाको भनाइरहेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा प्रकाशन भइसकेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको र पूर्वाग्रही रहेको उनीहरूको आरोप रहेको छ। उनले सर्वोच्च अदालतको कदमलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मधेस विरोधी भएको समेत आरोप लगाइएको छ। उनले रवि लामिछानेले अमेरिका र नेपाल दुवैको नागरिकता पासपोर्ट लिन नपाउने, तर हामी एउटा पनि नागरिकता लिन नपाउने, हामी यस देशको पनि नागरिक होइनौँ र भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेको तस्बिर समेत जलाएका थिए। सर्वोच्च अदालतले आफ्नो पूर्वाग्रही फैसला तत्काल नसच्याए नागरिकता विहीन लाखौँ युवाहरू अब आत्मदाहको स्थितिमा पुग्न बाध्य हुने समेत आन्दोलनकारीहरूले चेतावनी समेत दिएका छन्। सर्वोच्च अदालतले नागरिकता विधेयक कार्यान्वयन गर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेकोले नयाँ नागरिकता ऐन अनुसार सोमबारदेखि हुने भनिएको नागरिकता विवरण कार्य जिल्ला प्रशासन कार्यालय पर्साले रोकेर राखिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले कटाक्ष गर्दै मोदीसँगको भेटमा छोरीलाई किन लगेको भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रोटोकलको उल्लङ्घन भएको बताएका हुन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटमा छोरी गङ्गा दाहाललाई सहभागी गराइएकोमा प्रश्न उठाएका छन्। प्रधानमन्त्रीले उच्च सरकारी अधिकारीहरूको सट्टामा आफ्नो परिवारको सदस्यलाई सहभागी गराएकोमा उनको आपत्ति रहेको हो। ओलीले प्रधानमन्त्रीको भारत भ्रमण सबै हिसाबले भद्रगोल देखिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले आफ्ना छेउमा छोरी राखेर राम्रो काम गर्नु भएन, भोलि नाति नातिना लिएर जानु भए के गर्ने, यस्ता भद्रगोल हुन भएन। त्यहाँ परराष्ट्र मन्त्री हुनुपर्दछ, परराष्ट्र सचिव हुनुपर्दछ, रेकर्ड राख्ने मान्छे हुनुपर्दछ, यस्ता कुरामा ध्यान दिनुपर्छ। यो तीर्थटन हो कि फ्यामिली हो कि धार्मिक भ्रमण हो? पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा भाषण गरेर प्रधानमन्त्रीले पूर्व राष्ट्रपतिमाथि हमला गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बचाउ गरेका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा भाषण गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि हमला गरेको आरोप लगाएका हुन्। सोमबार को प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष ओलीले अदालतले स्टे अर्डर दिइसकेको र
नागरिकता विधेयकमा प्रधानमन्त्री प्रचण्ड बोलेर पूर्व राष्ट्रपतिमाथि हमला गरेको कटाक्ष गरेका छन्। यत्रो भाषण गरेर भाषण गर्नुको पछाडि प्रधानमन्त्रीज्यू यहाँको उद्देश्य पूर्व राष्ट्रपतिमाथि हमला गर्नु थियो। उनले भने अदालतले स्टे अर्डर गरिसकेको विषयले अब त्यहाँ हेरौँ के हुन्छ त्यसपछि निर्णय गरौँला भनेर टुङ्गो लगाउन सक्नुहुन्थ्यो, तर त्यस अवसरलाई पूर्व राष्ट्रपतिको विरोध गर्नुभएको उनले बताएका छन्। उनले दुई पटक पास गराएर कहाँ पठाएको हामी पनि यही छौँ त भन्ने आक्रोश समेत पोखेका छन्। पास भने जस्तो कता कता सुनिएको थियो। ओलीले भने के पास ए छलफल गरौँ न भन्यो, ए पास छ छक्कै पर्यो हामी कस्तो सांसद भनेर कस्तो सत्तापक्ष। उनले यो तरिका ठिक नभएको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता सङ्कटमा नेकपा एमाले नेतृत्वको कोशी सरकार परेको छ। समर्थन फिर्ता लिने माओवादी केन्द्रको तीव्र तयारी रहेको हो। कोशी प्रदेश सरकारमा सहभागी रहेको नेकपा माओवादी सरकारबाट बाहिरिने भएको छ। माओवादी प्रदेशसभा संसदीय दललाई नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकारबाट बाहिरिएसँगै समर्थन समेत फिर्ता लिन केन्द्रले निर्देशन दिएको छ। माओवादीले समर्थन फिर्ता लिए कार्की नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। माओवादी केन्द्रको सचिवालय बैठकले नेकपा एमाले नेतृत्वको सरकारको समर्थन छोड्न निर्देशन दिएपछि कोशी प्रदेश संसदीय दलले समर्थन फिर्ता लिने तयारी गरेको छ। नेकपा एमाले नेतृत्वको सरकारमा माओवादी पनि कोशी प्रदेश सरकारमा सहभागी छ। उसले 2वटा मन्त्रालयको नेतृत्व गरिरहेको छ। केही दिन अगाडि सरकारमा सहभागी भएको जसपाले समेत सरकारबाट बाहिरिएसँगै समर्थन फिर्ता लिएको थियो। केन्द्रीय सत्ता गठबन्धन अनुसार केही समय अगाडि नेपाली काङ्ग्रेसले नेकपा एमाले नेतृत्वको सरकारको समर्थन छोड्न माओवादीले पत्र नै पठाएको थियो। पत्र पठाए पनि केन्द्रबाट निर्देशन नआएको भन्दै माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थिएन। समर्थन फिर्ताका लागि निर्णय लिन माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलको बैठक समेत बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अध्यक्ष राजेन्द्र लिङदेलले प्रधानमन्त्री प्रचण्डलाई सांसदलाई उल्लु बनाउन नपाउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सांसदलाई उल्लु नबनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गर्दै नागरिकता विधेयक प्रमाणीकरणको विषयवस्तु भन्दा पनि प्रक्रियामा आपत्ति रहेको भन्दै सांसदलाई नबुझेको जस्तो नबनाउन आग्रह गरेका छन्। पुरानै नागरिकता विधेयक वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गरेको विरोधमा 3 दलले आइतबार सदन अवरुद्ध समेत गरेका थिए। राजेन्द्र लिङदेलले प्रधानमन्त्री प्रचण्डलाई भने सांसदलाई उल्लु बनाउन नपाइने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको आदेश विरुद्ध वीरगञ्जमा प्रदर्शन भएको छ। रवि लामिछानेको तस्बिर पनि जलाइएको छ। नागरिकता विहीन नागरिक सङ्घर्ष समितिले वीरगञ्जले जन्म सिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने तथा आमाको नामबाट नागरिकता दिनुपर्ने माग गर्दै वीरगञ्जमा विरोध प्रदर्शन गरेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको विरोधमा घण्टाघर स्थित जम्मा भएका सङ्घर्ष समितिका युवाहरूको समूहले नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशले आफूहरू थप पीडामा परेको नागरिकता विहीन नागरिक सङ्घर्ष समिति वीरगञ्जका अध्यक्ष विवेक रैनवारको भनाइरहेको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भई राजपत्रमा कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेश पूर्वाग्रही रहेको उनको आरोप रहेको थियो। उनले सर्वोच्च अदालतको कदमलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस विरोधी भएको समेत आरोप लगाएका छन्। उनले रवि लामिछानेको अमेरिका र नेपाल दुवैको नागरिकता पासपोर्ट लिन पाउने तर हामी एउटा पनि नागरिकता लिन नपाउने भन्दै हामी यस देशको नागरिक हौँ कि होइनौँ भनेर प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको तस्बिर समेत उनले जलाएका छन्। सर्वोच्च अदालतले आफ्नो पूर्वाग्रही फैसला तत्काल नसच्याए नागरिकता विहीन लाखौं युवाहरू अब एक्सनमा उत्रिने बताए।